आज पोख्रेबुङ चामुङ समष्टि अन्तर्गत सेलेङबोङ चियाबारीमा डिटिडिपी LU 15 नम्बर समष्टि सभापति रुक्मणी तामाङको सभापतित्वमा गेट सभा सम्पन्न गरिएको छ। सभालाई सञ्चालन युनिटका सचिवद्वारा गरियो भने सभालाई सम्बोधन गर्ने डिटिडिपी LU सेन्टर कमिटी कार्यकारी अध्यक्ष JB तामाङ लगायत महासचिव भरत ठकुरी साथै युवा नेता नबोल बमजुनको विशेष उपस्थिति रहेको थियो। हामी आधार कार्ड खिचिदिन्छु तपाईहरुको, त्यो आधार कार्ड लगेपछि तपाई आज बैंकमा एकाउन्ट खोल्न आधार कार्ड माग्छ माग्दैन भन्नुस् त। आज सबै जग्गा आधार कार्ड माग्छ नि। अन्त आधारलाई लिंक गरेको कारणले गर्दा आज तपाईको बैंकमा पैसा कहाँ छ? अनि हामीले के भनेछौं भन्दाखेरि हेर्नुस्, म 18 वर्ष 20 वर्षमा कमनमा काममा लाग्यो भने 58 वर्ष पुगिन्छ मैले एउटै मोबाइल बोक्छु होला, मैले नम्बर एउटै हुन्छ होला, कतिवटा कम्पनी उडेर जान्छ भनेर हामीले भन्दाखेरि हैन मोबाइल नम्बर चाहिँ हुनै पर्छ। तपाईको बत्ली भने पनि तपाईले तल कमनमा गएर फेरि बत्ली गर्नुस् नम्बर, यो चाहिँ गर्नै पर्छ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ तपाईलाई डेली मेसेज आउने रहेछ नि त। तपाईको कम्पनीमा तपाईले हेर्नुस्, आज तपाईले 176 पाउँदाखेरि सैकडा 12 रुपैयाँ, झन्डै तपाईको 22 रुपैयाँ दिनमा काटिन्छ। 22 रुपैयाँ कम्पनीले हाल्नु पर्यो, 44 रुपैयाँ चाहिँ तपाईको दिनमा पीएफमा जम्मा हुनु पर्यो। अनि त्यो 44 रुपैयाँ तपाईको दिनमा जम्मा भएको चाहिँ त्यो मेसेज आउने रहेछ नि मोबाइल फोनमा चाहिँ। मेसेज हेर्नुको लागि चाहिँ तपाईले त्यो मोबाइल नम्बर चाहिँ राख्नै पर्छ। अनि प्यान कार्डको कुरा भएको थियो हामीलाई। हेर्नुहोस्, प्यान कार्ड चाहिँ भने हामीले 50,000 देखि माथि जब मान्छेले डिपोजिट गर्छ त्यति बेला चाहिँ प्यान कार्ड चाहिन्छ। यो तपाईले आज हामीले त ज्यादा भने 1900 रुपैयाँ पाउँछु 15 मा, महिनामा 3800 3900, अहिले पत्तीको टाइममा 5000 सम्म पाउनुहुन्छ तपाईले हैन। बक्सिस टिप्नु भयो नभए 4000 भन्दा माथि जाँदैन हाम्रो खर्च। किन भन्दा हामी हप्तामा 5 दिन भन्दा बेसी कमाउन हिँड्दिउँ न। हप्तामा 5 दिन हिँड्नुमा रासिन सिधा भयो हाम्रो, यहाँ एक दिन नगए हुन्छ भनेर हामी जाँदिउँ न, जान्छौँ न भन्नु। त्यो भएकोले हामी 20 दिन 22 दिन कमाउन हिँड्छौँ, त्यतिको पैसा 3400 3500 हुन्छ। अनि त्यो पैसाको लागि त हामीलाई किन चाहिँ हामीलाई चाहिँ प्यान कार्ड चाहियो। हामी प्यान कार्ड चाहिँ हुँदैन भन्दा हामीले प्यान कार्ड चाहिँ हामीले मानेको छैनौँ। मानिउँ न प्यान कार्ड परेन अब तपाईहरुको, तर मोबाइल नम्बर, आधार कार्ड, तपाईको भोट कार्ड अनि बैंक गएको यो चारवटा कुरो चाहिँ तपाईहरु मिल्नुपर्छ। अनि त्यसको लागि चाहिँ हामी प्रत्येक कमानमा आएर हामी आधार संशोधनको लागि हामी आधार कार्ड खिच्नुको लागि हामी ल्याइदिएको हुन्छौँ। त्यति बेला तपाईहरुले मैले अहिले भनेको छु तपाईको जे नाम छ, तपाईको मात्र हैन तपाईको छोरा छोरीको पनि नामहरु बदली त्यहाँ बदली होला, कतिवटा एउटा दुईवटा स्पेलिङहरु मिस्टेक हुन्छ, त्यो पनि तपाईले त्यति बेला संशोधन गर्नुहोस्। त्यति बेला पैसा लाग्दैन, हामी पनि आइदिएको हुन्छौँ त्यति बेला तपाईले त्यो संशोधन गर्नुहोस्। तपाईलाई रिटायर हुँदाखेरि सजिलो हुन्छ। नभएदेखि मैले भने त पेन्सन पनि पाएन, 58 वर्ष पुगेपछि त हामीलाई काम गर्नु सक्दैन अब बस भनेको हो नि त हैन। लु भन्नुस् है, त्यसको बादमा हामी 58 वर्ष पुगिसकेपछि हामीले ग्रेजुटी पाइन्न, पीएफ पनि पाइन्न, पेन्सन पनि पाइन्न भन्दा हामी कहाँ जानु भन्नुस् त? के गर्नु? काम गर्नु सक्दिउँ न त। त्यो अवस्था भएको हुन्छ। फेरि अहिले छोरा आर्मीमा छ भने बुहारीले भने खुसी नभए हुन्छ। अहिले त बुहारीले छोरा लगेर जान्छ, गाउँमा त हुँदैन, बजारमा गएर किरायमा बस्छ। अनि महिनामा सालमा एकपल्ट घरमा आउँदै कहाँ झरेको भने एकछिन तल कमान झरेको भन्दै गरेको हुन्छ। हो कि भन्नुहोस्, आज त्यस्तो चलन आएको छ। अनि त्यसले गर्दा आज हाम्रो समस्याहरू एक श्रेणी हामी चढेको छैनौँ। जहाँ थियौँ हामी पहिला, बाजे जहाँ थियो बाउ पनि त्यहीँ बस्यो, आज बाउ जहाँ छ हामी पनि त्यहीँ छौँ। एक श्रेणी हामी यताउता छौँ, तर बगानमा जतिवटा पाउने कुराहरू थियो हामीले पाउँथ्यौँ नि पहिला। जब 120 दिन काम गर्दाखेरि तपाईँले गभर्नमेन्टको पैसा पाउनुहुन्थ्यो, 120 दिन तपाईँको दिन पुग्यो भने तपाईँले दाउराको पैसा पाउनुहुन्थ्यो, सबै कुरो पाउनुहुन्थ्यो, फ्रेन्च बेनिफिटहरू राखेको के अरे स्याहार गरेर राखेको हामी बस्ने घर घरेटीहरू जबसम्म हामी आफ्नो नाममा हुँदैनौँ तबसम्म गोर्खाल्यान्डदेखि न्युजिल्यान्ड हुँदा पनि तपाईँ र हामी सदाको लागि हामी प्रवासी भएर नै जिउनु छ। तब हामी यही ठाउँमा बसेर यही जग्गामा बसेर हाम्रो पुरुषमा हामी बसिराखेको छौँ भने अब किन चाहिँ हामी चाहिँ यहाँनिर के अरे हाम्रो अधिकार हुँदाहुँदै हामीलाई भारतको संविधानले अधिकार दिँदै पनि आज किन चाहिँ हामीले चाहिँ आफूले बसेको जग्गा जमिन चाहिँ आफ्नै नाममा आफ्नै मालिकाना अधिकार चाहिँ हामीमा किन चाहिँ हामीले पाउन सक्दैनौँ? यो तपाईलाई सचेत गर्नुको लागि नै आएको हो। यो विषयमा विशेष रूपले हाम्रो जेबी तामाङजी हाम्रो कार्यवाहक सभापतिले तपाईहरुलाई जनाउनु हुनेछ। र म भन्नु चाहन्छु भएर गइरहेको छ, त्यसमा भर्ना कुनै प्रकारको छैन। त्यसमा अब एउटा वेजेसमा अथवा क्लरिकल ग्रेड नदिएर उनीहरूलाई ओएमआर ग्रेड दिएर पनि क्लरिकल अफिसको कामहरू लगाएर गरेको कुराहरू पनि हाम्रो भाइहरूले यहाँको प्रतिनिधिहरूले हामीलाई बताउनु भयो, रिपोर्ट दिनुभयो।
त्यो विषयमा पनि हामीले यो एएलसीमा नै हामी सबै कुराहरू लगेर चाहिँ हामी एएलसीमा हामी जनाउने छौँ। अन्त एएलसीको तर्फबाट यो लेबर डिपार्टमेन्ट हो, लेबर डिपार्टमेन्टको तर्फबाट यसलाई केही न केही निवारण अवश्य नै हुन्छ र तपाईँहरूलाई हामी यही नै जानकारी दिन चाहन्छौँ। र मिनिमम वेजेसको विषयमा म एकदमै छोटकरीमा जाँदैछु। तपाईँहरूलाई आधी घन्टा मात्रै समय भनेको कारणले गर्दाखेरि, किनभने अब तपाईँहरू सबै हामी चिया बगानकै मान्छे हो, यो म पहिला पनि यहाँ आएर यसरी नै अहिलेसम्म यो 2018 देखि हामीले मिनिमम वेजेसको के अरे मिटिङ गरेको। वेस्ट बेङ्गल गभर्मेन्टले एउटा नोटिफिकेसन गरेर ग्याजेट नोटिफिकेसन आउट गरेर 2 वर्षको मियाद दिएको कि यो मिनिमम वेजेस चाहिँ यो 2 वर्षभित्रमा चाहिँ तपाईँहरूले मिटिङ गरेर तय गर्नुपर्छ भनेर हामीलाई दिएको थियो। त्यसको आधारमा हामीले 2 वर्षभित्रमा यता गभर्मेन्टको तर्फबाट 8 जना प्रतिनिधिहरू राखे एउटा कमिटी गठन गरेको छ। अनि यता हाम्रो युनियनको तर्फबाट 8वटा युनियनहरूलाई प्रतिनिधित्व गर्ने अधिकार दिएको छ भने सरकारको तर्फबाट पनि 8 जना सरकारी मानिसहरूलाई यहाँनिर नियुक्ति गरिएको छ। र यसरी पछाडिबाट फेरि तराई र डुवर्सबाट तीनवटा युनियनलाई अन्तर्भुक्त हुँदाखेरि जम्मा 27वटा एउटा युनियनहरूले चाहिँ यो 27 जनाको एउटा ग्रुपमा चाहिँ एउटा के भएको छ एउटा कमिटी